नमस्कार। समयको सार्थक बहसमा म डाक्टर धिताल तपाईँहरूको बीचमा आइपुगेको छु। कार्यक्रम समयको सार्थक बहसमा हामीले विभिन्न विषय वस्तुमा विभिन्न वर्गका अतिथिहरूसँग बहस गर्दै आएका छौँ। आज हामीसँग पाहुनाको रूपमा हामीले बोलाएका छौँ डुडुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ परशुराम उपाध्याय। उहाँसँग हामी विभिन्न विषय वस्तुमा विशेष गरी डुडुवा गाउँपालिकाको अवस्था, डुडुवा गाउँपालिकामा के भइरहेको छ, डुडुवा गाउँपालिका उपलब्धिहरू र यो कोभिड-19 को बीचमा डुडुवा गाउँपालिकाले कसरी काम गरेको छ, समन्वय गरेको छ, सहजीकरण गरेको छ, यी विषय वस्तुमा रहेर हामी तपाईँहरूको बीचमा आइपुगेका छौँ र हाम्रो बीचमा हुनुहुन्छ परशुराम उपाध्याय। यहाँलाई सबैभन्दा पहिला यो रेडियो मर्निङ स्टार तथा गुड न्युज खबर टिभी च्यानलमा हार्दिक स्वागत गरे। धन्यवाद। नमस्कार। हामी यतिखेर कस्तो अवस्थामा छौँ भन्ने कुरा यहाँलाई थाहा छ। यो कुरा भनिरहनु पर्ने आवश्यकता छैन, तर कसरी गइरहेछ डुडुवा गाउँपालिकामा, के छ स्थिति? अब अहिले तपाईँ हामी सबैलाई जानकारी नै छ, विश्व नै कोभिड-19 को महामारीबाट चाहिँ प्रताडित भएको अवस्था छ। नेपालमा पनि यो पछिल्लो समय चाहिँ यसको प्रकोपहरू दिन बढ्दै गइरहेको छ र हामीले अहिले पछिल्लो समयमा विशेष गरी कोभिड-19 विरुद्धका क्रियाकलापहरू चाहिँ अगाडि बढाउँदै केही गाउँपालिकाका गतिविधिहरू पनि अगाडि बढाइरहेका छौँ। विशेष गरी कोभिड नियन्त्रण गर्नको लागि गाउँपालिकामा क्वारेन्टाइनहरू बनाउने, विभिन्न वर्गहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ राहतहरू उपलब्ध गराउने लगायतका क्रियाकलापहरू भएका छन्। भनेपछि स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर, स्वयंसेवकहरूलाई परिचालन गरेर हामीले जनताका गुनासाहरू सुन्ने, उहाँहरूलाई चाहिँ राहतहरू प्रदान गर्ने लगायतका सम्पूर्ण गतिविधिहरू गरिरहेछौँ। र यो बिचमा चाहिँ केही चाहिँ स्वास्थ्यका प्रोटोकलहरू पालन गरेर पनि गाउँपालिकाका केही विकास आयोजनाहरू जो जनताको सहभागितामा, सबै वर्गको सहभागितामा सम्पन्न गर्न सकिन्छ कि भनेर हाम्रा पहल कर्मीहरू अगाडि बढेका छन्। नेपाल सरकारले लकडाउन गरेछ, यहाँलाई थाहा छ। हामी लकडाउनको पिरियडमा छौँ, नेपालगञ्ज सहर पनि लकडाउनमै छ भने डुडुवामा के छ अवस्था? होइन, लकडाउन त नेपाल सरकारले चैत्र 11 देखि गरेको छ र त्यो कुरालाई चाहिँ डुडुवा गाउँपालिकाले चाहिँ अक्षरशः पालन गरेको छ। त्यसको लागि हामीले तपाईँहरूको एफएम मार्फत म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले सुरुमै 17वटा जति हेल्प डेस्क बनायौँ हामीले लकडाउनभन्दा अगाडि। त्यहाँ चाहिँ विशेष गरी चाहिँ आम जनताहरूलाई हात धुन सिकाउने, मास्क लगाउन सिकाउने लगायतका गतिविधि गऱ्यौँ र बोर्डरको इलाकामा कम्तीमा चाहिँ आउने मान्छेहरूको निगरानी गर्ने, उहाँहरूको चाहिँ अभिलेख राख्ने र कन्ट्रोल गर्ने गऱ्यौँ। र लकडाउन भइसकेपछि पनि हामीले प्रत्येक घरमा गएर चाहिँ 2वटा साबुन र 4वटा मास्कहरू वितरण गरेका छौँ। हाम्रा चाहिँ स्वयंसेवक करारका साथीहरूले चाहिँ लकडाउनको पालना गरेर विशेष गरी स्वास्थ्यको प्रोटोकलहरूको आधारमा रहेर स्वास्थ्य शिक्षा सामग्रीसहित घरमा गएर जानु भएको छ। भनेपछि आम जनतालाई चाहिँ लकडाउनको नियम पालना गर्नको लागि, स्वस्थ रहनको लागि र विशेष गरी चाहिँ लकडाउनको समयमा अथवा कोभिड-19 को जुन महामारीको समयमा चाहिँ यसमा कसरी चाहिँ घरभित्रै चाहिँ स्वस्थ रूपले बस्न सकिन्छ र उहाँहरूको चाहिँ दैनिक जीवन कसरी गर्न सकिन्छ भन्नको लागि हामीले विशेष गरी मिडिया मार्फत, पर्चा पम्पलेटहरू मार्फत र गाउँमा माइकिङ मार्फतहरू पनि विभिन्न गतिविधि गरेका छौँ। भनेपछि अब कोभिड को शङ्कास्पद ठाउँहरू, व्यक्तिहरूलाई पनि हामीले विशेष गरी नियन्त्रणमा लिने, निगरानी गर्ने स्वास्थ्य कर्मीहरू मार्फत, वडा कार्यालय मार्फत, महिला स्वयंसेविका मार्फत र निगरानी समूह मार्फत गरेर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने र उहाँहरूको चाहिँ आइडेन्टिटी चेकअप गराउने र पुनः चाहिँ सेल्फ होम क्वारेन्टाइनमा पठाउने लगायतका गतिविधि गरिरहेछौँ। सबै गाउँपालिकामा राहत वितरण गरिरहँदा डुडुवा गाउँपालिकामा राहत वितरण भएन भन्ने गुनासो सर्वत्र आएको छ, के हो, सत्य हो? होइन, अब यो चाहिँ हामी कहाँ राहत वितरण लगभग अन्तिम चरणमा गइसकेको छ। यो बाहिर धेरै जसो यो मैले अरू मिडियामा अरू साथीहरूले पनि यसो भनेको सुने। हाम्रो चाहिँ मेन कुरा के हो भनेपछि अलिकति 2वटा वडामा समस्या भएको थियो, 3 नम्बर वडामा, 6 नम्बरमा। अहिले चाहिँ 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 1 नम्बर, 2 नम्बर सम्पन्न भइसकेको छ। 3 नम्बरमा चाहिँ अलिकति समस्या भएको थियो, त्यहाँबाट डाटा अलिक बढी आयो हुनाले अब अस्ति मात्रै पनि हामीले सर्वदलीय बैठकहरू सम्पन्न गरेका छौँ। त्यो चाहिँ सहज रूपले गएको छ। वितरण नगरेको भन्ने चाहिँ होइन, हामीले चाहन्छौँ 20 लाख बराबरको चाहिँ राहत सामग्रीहरू 1800 घरधुरीलाई बाँड्ने लक्ष्य लगाएका थियौँ। त्यही 250 चाहिँ 3 नम्बर वडाको चाहिँ बाँकी हो, अरू लगभग सबै सम्पन्न भइसकेको अवस्था हो। डुडुवा गाउँपालिकाले ठ्याक्कै नयाँ कुरा अरू गाउँपालिका अथवा अरू स्थानीय तहभन्दा, बाँकेका अरू स्थानीय तहभन्दा के गरे जस्तो लाग्छ? यसो छ, कोभिड-19 को सन्दर्भमा हजुरहरूले भन्नुभएको 2-3वटा कुराहरू नयाँ गऱ्यौँ जस्तो लाग्छ। एउटा चाहिँ घरमै जो साबुन र मास्क वितरण गऱ्यौँ। त्यसले गर्दाखेरि के भयो भनेपछि आम जनतामा चाहिँ लकडाउनको नियम परिपालना गर्न र नेपाल सरकारले जुन जारी गरेको छ त्यसलाई त्यो परिपालना गरेर कोभिड नियन्त्रण गर्नमा चाहिँ हाम्रो भूमिका एउटा सकारात्मक भयो जस्तो लाग्छ। किनकि तपाईँले अन्त देखिसक्नु भएको छ, नरायणपुरमा कोभिड-19 का बिरामी देखिसक्यो, अहिलेसम्म हामी कहाँ देखेको छैन। हामीले त्यसलाई नियन्त्रित गऱ्यौँ। अर्को कुरा के गऱ्यौँ भनेपछि हाम्रो डाटा सङ्कलन गर्दै गर्दा हामी चाहन्छौँ चाहिँ 3803 चाहिँ व्यक्तिहरूलाई चाहिँ
त्यही स्वास्थ्यका चाहिँ अथवा चाहिँ हाम्रा करारका चाहिँ कर्मचारीहरूलाई भोलिन्टियरको रूपमा नियुक्ति गरेर घर घरमा चाहिँ सामाजिक सुरक्षा पनि वितरण गरेका छौँ। अब यसले राम्रो पहल कदमी लगेको छ र पछिल्लो समयमा हामीले अहिले तपाईँहरूले देख्नु भएको छ होला सबै पार्टीका मान्छेहरूलाई सबै गाउँ कार्यपालिकाका सदस्यहरूलाई बोलाएर सर्वदलीय बैठक गरेका छौँ। नयाँ नीति तथा कार्यक्रममा कस्ता किसिमका कार्यक्रमहरू आयोजनाहरू छनौट गर्ने र अहिलेसम्मको कार्यक्रमको समीक्षा गरेर के सुधार गर्न सकिन्छ भनेर चाहिँ त्यो पनि कार्यक्रम गरेका छौँ। र अहिले त्यो सर्वदलीय बैठक पश्चात हामीले 500 जति चाहिँ क्वारेन्टाइन 500 चाहिँ बेडको चाहिँ क्वारेन्टाइन निर्माण कार्य द्रुत गतिमा बढिरहेछ र चान्चुन 200 जना भन्दा बढी चाहिँ अहिले हाम्रो भारतबाट आएका चाहिँ हाम्रो श्रमिकहरू चाहिँ क्वारेन्टाइनमा बसिरहेछन्। दिनदिनै त्यो सङ्ख्या बढेको छ। जे होस् हामीले ती गतिविधिहरू एकदम चाहिँ अरूको भन्दा चाहिँ नवीन छन्। यसले चाहिँ कोभिड-19 नियन्त्रणमा विशेष गरी बाँकेमा चाहिँ राम्रो चाहिँ भूमिका खेल्छ भन्ने हामीले लागेको छ। कोभिड-19 नियन्त्रण र त्यो रोकथामका कुरा सन्दर्भमा यहाँले गर्दै गर्दा कतिवटा क्वारेन्टाइनहरू छन् गाउँपालिकामा? मैले भने नि हामीले सुरुमा चाहिँ 3वटा क्वारेन्टाइन बनायौँ 38 बेडका। सापुरामा चाहिँ हामीले चाहिँ 11 बेडको गऱ्यौँ, त्यसपछि बेतनीमा 11 बेडको गऱ्यौँ र हिर्मिनियामा चाहिँ 16 बेडको चाहिँ गऱ्यौँ सुरुमा। र अहिले चाहिँ 8-10 दिन पहिलादेखि इन्डियाबाट चाहिँ श्रमिकहरू आउने क्रम बढिसकेपछि हामीले 500 बेडको चाहिँ बनाउने भनेका छौँ। अब यो क्वारेन्टाइनहरू बनाउँदाखेरि हामी कहाँको डाटा चाहिँ मोटामोटी के छ भने मलाई हिजो साँझसम्मको यो अहिले चाहिँ थप भएको पनि हुनसक्छ हिजोसम्मको चाहिँ। अब बनगट्टीमा हाम्रो चाहिँ थप चाहिँ 109 बेडको चाहिँ क्वारेन्टाइन बनाएको छ। त्यहाँ चाहिँ 108 जना चाहिँ रहेका छन् होइन। अब सापुरामा त 11 जना रहेकै छन् र हिर्मिनियामा रहेको हाम्रो वडा कार्यालय र हाम्रो चाहिँ के भन्छ चाहिँ स्वास्थ्य चौकीमा चाहिँ 16 बेडको क्वारेन्टाइन हो, त्यहाँ सबैजना रहेका छन्। र अर्को हिर्मिनियाकै सरस्वती माविमा हामीले 60 बेड जतिको क्वारेन्टाइन बनाउन लागिरहेछौँ र त्यहाँ चाहिँ अहिले चाहिँ हाम्रो 22 जना जति चाहिँ बसिरहेको अवस्था छ भनेपछि बेतनीकै पनि पशुपतिमा हाम्रो चाहिँ चान्चुन चाहिँ हाम्रो 40 जना जति चाहिँ त्यहाँ बसिरहेको छ। त्यहाँ पनि हामीले 60 बेडको अहिले चाहिँ लगभग आजसम्म सम्पन्न भइसक्छ। र विभिन्न वडाका 6वटै वडाका चाहिँ हाम्रा विशेष गरी माध्यमिक र त्यो जहाँ हलहरू छन् त्यहाँ चाहिँ हामीले लगभग 10वटा विद्यालयहरूमा 500 बेडको क्वारेन्टाइन अब यो 1 हप्ताभित्र बनाइसक्ने हाम्रो कार्यक्रम छ। दिनदिनै चाहिँ त्यो काम भइरहेको छ। आउने मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राखिरहेको छौँ र नयाँ आउनेहरूको लागि पनि 500 बेडको क्वारेन्टाइनको लागि हाम्रो पुरै व्यवस्थापन चाहिँ अगाडि बढिरहेछ भइरहेछ। भनेपछि अब यसो हेर्दा तपाईँहरूको गाउँपालिका पनि इन्डियासँग टच छ होइन? र बिचमा एउटा यस्तो कुरा आएको थियो, त्यो गाउँपालिकाबाट लुकेर छिपेर तपाईँहरूको गाउँमा अथवा यो डुडुवा गाउँपालिकामा प्रवेश गरे मानिसहरू भन्ने छ। कसरी भन्नुहुन्छ तपाईँ कि तपाईँको गाउँपालिका सुरक्षित छ भनेर? अब यसो छ, बोर्डरका एरियाहरू नेपाल सरकारले नै यो जिल्लालाई रेड जोनको रूपमा कोभिड-19 को रेड जोनको रूपमा लिइसकेको छ। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ सुरक्षित छौँ नै भन्ने चाहिँ अवस्था चाहिँ हामी भन्न सक्दैनौँ। तर सुरक्षित हुनको लागि हामीले जे गतिविधि गर्नुपर्ने हो ती चाहिँ हामीले पुरा हाम्रो गाउँपालिका लेभलबाट गरेका छौँ। विशेष गरी जिल्ला प्रशासन कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय नेपालसँग र अन्य चाहिँ सङ्घ र प्रदेशसँग गर्ने समन्वय पनि हामीले गरिरहेका छौँ सुरक्षाकर्मीहरूसँग। यसले गर्दाखेरि पक्कै पनि चाहिँ त्यसबाट चाहिँ कम होला भन्ने छ। तर पछिल्लो समयमा तपाईँले भने जस्तै इन्डियाबाट चाहिँ दिनदिनै चाहिँ अब इन्डियाको पुलिसले चाहिँ बोर्डरमा चाहिँ मान्छेहरू ल्याएर छोडिदिने र उहाँहरू चाहिँ अलि ओल्तिर घर भएका मान्छेहरूलाई हामीले चाहिँ ल्याउनै पर्ने बाध्यता भएको र घरमा चाहिँ उहाँहरूलाई जथाभावी जाँदाखेरि चाहिँ अब उहाँहरू कोभिड-19बाट चाहिँ सङ्क्रमित हुनसक्ने भएको कारणले गर्दाखेरि त्यही कुरालाई मध्यनजर गरेर हामीले उहाँहरू सिमानामा आउनु बित्तिकै अथवा प्रहरीले हामी कहाँ चाहिँ लुकीछिपी कोही आयो भनेर गाउँलेहरूले खबर गर्न बित्तिकै हामीले उहाँहरूलाई घर जान दिँदैनौँ। हाम्रो त्यहाँ अध्यक्षजीका अथवा हाम्रो स्वास्थ्य इन्चार्ज अथवा सहायक इन्चार्ज अथवा चाहिँ हेल्थ पोस्ट इन्चार्जहरूलाई अथवा वडा अध्यक्षहरूलाई उहाँहरूसँग सम्पर्कमा आउनु बित्तिकै हाम्रो एम्बुलेन्स छ, हाम्रो स्ट्यान्ड भइरहेका छौँ। उहाँहरूलाई तुरुन्तै हामीले नवनिर्माण गरेका क्वारेन्टाइनहरूमा लैजाने र उहाँहरूलाई 14 दिनसम्म राखेर उहाँहरूको परीक्षण गरेपछि मात्रै घर जाने व्यवस्था गरेका छौँ। त्यसैको लागि हामीले त्यो व्यवस्था गरेका हौँ। मलाई लाग्छ अब जति मान्छे आएका छन् तिनीहरू क्वारेन्टाइनमा भएको कारणले गर्दाखेरि थप सङ्क्रमण हुने सम्भावना त कमै छ जस्तो लाग्छ होइन। तर चाहिँ अब जो आएका छन् तिनीहरूलाई चाहिँ पोजिटिभ देखियो भनेपछि तिनीहरूलाई उपचार गर्नुपर्ने, आइसोलेसनमा राख्नुपर्ने लगायतका कुराहरू चाहिँ पक्कै पनि हुन्छन् होला। हाम्रो चेकअप अब चाहिँ सुरु हुन्छ होला। अब डुडुवा गाउँपालिकामा सबभन्दा जोखिमपूर्ण क्षेत्र अथवा जोखिम मानिको क्षेत्र कसलाई बनाएको छ? अब यसो छ, हाम्रो सिमाना भनेको लगभग चाहिँ एउटा अलिकति 5 नम्बर चाहिँ माथि राजा एरियामा पर्छ। त्यसबाहेकका सबै वडाहरू जोखिमयुक्तै वडाहरू हुन्। जहाँसम्म 5 नम्बरको कुरा पनि इन्डियाबाट आउने मान्छेहरू सबै वडाका मान्छेहरू आइरहेका छन्। तैपनि विशेष रूपले हाम्रो हिर्मिनिया एरिया भयो होइन, त्यसपछि होलिया र बेतेनी एरिया, यी चाहिँ 3वटा वडाहरू विशेष 1 नम्बर 2 नम्बर र 6 नम्बर
यिनी चाहिँ एकदमै चाहिँ बढी चाहिँ हाम्रो चाहिँ बोर्डरमा टच भएको कारणले गर्दाखेरि बढी चाहिँ तपाईँको चाहिँ अलिक बढी चाहिँ डर हुने एरियाहरू जोखिमयुक्त एरियाहरू हुन्। हामीले त्यहाँ चाहिँ हामीले तीनवटै चाहिँ ठाउँमा चाहिँ के गरेका छौँ भने स्वास्थ्य कर्मीहरूलाई सुरक्षाकर्मीहरूलाई पनि बडा निगरानी गर्नको लागि निगरानी समूहहरू बनाएर उहाँहरूलाई चाहिँ परिचालन गरेका छौँ। महिला स्वास्थ्य स्वयंसेविकाहरू वडा अध्यक्ष र वडा सदस्यहरू पनि यसमा विशेष निगरानी गर्नुभएको छ। विशेष गरी सबभन्दा ठुलो कुरा के छ भनेपछि प्रत्येक घर घरमा अवेर छ। मान्छेहरू कहीँबाट आइहाल्यो बाहिरबाट आइहाल्यो भनेपछि उहाँले तुरुन्तै गाउँपालिकामा कसै न कसैलाई खबर गर्नुहुन्छ र हामी त्यो खबर गर्न बित्तिकै उहाँलाई घर जान नदिएर क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। जतिसुकै जोखिम भए पनि बाहिरबाट आएका मान्छेहरू शङ्कास्पद मान्छेहरूलाई हामीले चाहिँ ट्र्याक गरेर हाम्रो विशेष गरी हाम्रो चाहिँ कोभिड-19 नियन्त्रणको जुन चाहिँ ऱ्यापिड रेस्पोन्स टिम छ त्यसले चाहिँ उद्धार अथवा गरेर हाम्रो क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ गरेका छौँ। भनेपछि तपाईँको गाउँपालिका अथवा डुडुवा गाउँपालिकामा हजुर अथवा कुनै पनि गाउँपालिकामा जबसम्म चेक जाँच हुँदैन तबसम्म यो कोभिड-19 छ भन्ने कुरा त थाहा नै नहुने भयो। हजुर यसकारण तपाईँको गाउँपालिकालाई सुरक्षित राख्नका लागि अथवा तपाईँको गाउँपालिकामा कोभिड-19 का बिरामी छैनन् भन्नका लागि यस्ता परीक्षणका विषयमा के सोचाइ भएको छ अथवा यसको विषयमा गाउँपालिकामा छलफल भएको छ कि छैन? तपाईँको गाउँपालिकामै कोरोना लागेका मान्छेहरू छैनन् भनेर भन्नका लागि त चेक जाँच गराउनु पर्यो नि त। हो, अब कोभिड-19 लागेका मान्छेहरू हुन सक्छन् भनेर हामीले योभन्दा पहिला चाहिँ 3-4वटा सम्भावित क्षेत्रहरू अथवा वर्गहरूलाई पहिचान गरेर हामीले जिल्ला प्रशासन कार्यालय र स्वास्थ्य कार्यालयमा जिल्ला समन्वय समितिमा पठाएको छौँ। विशेष गरी अग्रपङ्क्तिमा काम गर्ने सुरक्षाकर्मीहरू, हाम्रो चाहिँ एम्बुलेन्सका ड्राइभरहरू, हाम्रो ऱ्यापिड रेस्पोन्स टिमका मेम्बरहरू र सम्पूर्ण स्वास्थ्य कर्मीहरू यसबाट चाहिँ सबभन्दा बढी सङ्क्रमित हुने एउटा सम्भावना छ, जो चाहिँ दिनदिनै 24 घण्टा फिल्डमा खट्नु भएको छ। अर्को कुरा के छ भनेपछि हामी कहाँ चाहिँ अब पछिल्लो समय चाहिँ मन्दिर मस्जिदमा अब विदेशबाट आएका मान्छेहरू अथवा चाहिँ मौलाना गुरुहरूमा पनि उहाँहरूको चाहिँ आम जनमानसमा पब्लिक कन्ट्याक्ट हुने भएको हुनाले उहाँहरूलाई पनि हुनसक्छ कि भनेर हामीले सबै मन्दिर मस्जिदहरूको चाहिँ पुजारी मौलानाहरूको बिउन पनि यिनीहरूलाई चाहिँ अब चेक गर्नुपर्छ भनेर चाहन्छौँ। 100 जनाभन्दा बढीको नामावलीसहित हामीले जिल्ला प्रशासनमा पठाएको छौँ, स्वास्थ्य कार्यालयमा पठाएका छौँ। र पछिल्लो समयमा क्वारेन्टाइनमा आउनेहरूलाई पनि हामीले कम्तीमा चाहिँ हामीले 15-16 दिन गाउँपालिकाले उहाँहरूलाई व्यवस्थित तरिकाले राखेर खानपिनको सहित व्यवस्था गरिसकेपछि उनीहरूले तपाईँले भने जस्तै कोभिड-19बाट सुरक्षित छन् कि छैनन्, पोजिटिभ छ कि नेगेटिभ छ कोभिड भन्ने कुरा हेर्नको लागि हामीले विशेष गरी जिल्ला प्रशासन कार्यालय, स्वास्थ्य कार्यालय, प्रदेश र सङ्घको सहयोग चाहिएको छ। यो विषयमा हाम्रो सर्वदलीय बैठकमा पनि अस्ति भयो। किनकि हामीले मान्छेहरू मात्रै होल्ड गर्ने तर तिनीहरूको परीक्षण हुन सकिएन भने मान्छेहरू चाहिँ कति चाहिँ सङ्क्रमित छन् भन्ने कुरा यकिन हुन सक्दैन। यसको लागि हामीले जिल्ला प्रशासन कार्यालय, स्वास्थ्य कार्यालय, सङ्घीय सरकार र प्रदेश सरकारसँग पहल कदमी लगाएका छौँ। मलाई लाग्छ उहाँहरूले हाम्रो जति क्वारेन्टाइनमा मान्छेहरू छन्, जति चाहिँ मन्दिर मस्जिदहरूमा चाहिँ मान्छेहरू के भन्छ पुजारी र मौलानाहरू छन् अथवा फ्रन्ट लाइनमा काम गर्ने चाहिँ जोखिमयुक्त जुन जनशक्ति छ उहाँहरूको परीक्षण गरिदिएर यो कोभिड-19 को चाहिँ कुन लेभलमा छ डुडुवामा भन्ने कुराहरू पहिचान गर्नमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। हामीले गर्नुपर्ने कुराहरू सबै गरेका छौँ। परशुरामजी, तपाईँको गाउँपालिकाले स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन भत्ता दिने निर्णय त गर्यो। हजुर, तर यसको स्रोत चाहिँ के हुन्छ नि? त छुट्टै त हुन्न होला पक्का पनि। अब यसो छ, गाउँपालिकाले निर्णय गरेको कुरा हो यो। हामी कहाँ कस्तो छ भनेपछि नेपाल सरकारले पछिल्लो समयमा कोभिड-19 नियन्त्रण गर्नको लागि हामीसँग फन्ड नभए पनि, किनकि अहिले विकास बजेट खर्च हुन सक्ने अथवा अन्य अवस्था चाहिँ कम छ, अब थोरै मात्र खर्च होला, यदि पुग्दैन त्यो गतिविधि गर्नको लागि हामीलाई चाहिने सबै किसिमका चाहिँ खर्चको लागि नेपाल सरकारको वित्तीय समानीकरण र राजस्व खर्चबाट चाहिँ रकमान्तर गरेर खर्च गर्ने निर्णय माथिबाट निर्देशन पनि आएको छ अर्थ मन्त्रालयबाट, हाम्रो सामान्य प्रशासन सङ्घीय मामिला मन्त्रालयबाट। यसकारण हामीले जतिसुकै नयाँ स्रोतहरूको पहिचान गर्छौँ, गाउँपालिकाको चाहिँ अन्य स्रोतबाट रकमान्तर गरेर चाहिँ ल्याउँछौँ र कतिपय चाहिँ हामीले चाहिँ अन्यबाट पनि भनौँ न आन्तरिक स्रोत पनि केही रूपमा छ र अन्य केही सङ्घ संस्था नागरिक समाजहरू के भन्छ गैर सरकारी संस्थाले पनि सहयोग गर्लान् कि भन्ने हाम्रो अपेक्षा रहेको छ। विशेष गरी पछिल्लो समयमा हामीले नेपाल सरकारको निर्देशन बमोजिम हामीले गर्ने खर्चहरू, हामीले गर्ने जुन निर्णयहरू छ तिनी चाहिँ नेपाल सरकारको वित्तीय समानीकरण र राजस्व बाँडफाँडको खर्चको स्रोतभित्रै रहेर गर्छौँ। त्यो चाहिँ गाउँ कार्यपालिकाले अथवा त्यो सभाले चाहिँ रकमान्तर गरेर गर्ने विषय हो। अब जुन स्वास्थ्य कर्मीलाई तपाईँको यो भत्ता जुन प्रोत्साहन भत्ता दिने गरेको छ यसमा पनि तपाईँको स्वास्थ्य संयोजकको भनाइ के छ भने कतिलाई चाहिँ जो चाहिँ तालिम अथवा जोखिममा रहेका कर्मचारीहरूलाई नै प्रोत्साहन भत्ता नदिने भन्ने कुरा जो तालिम छ नि, यो कुरा के हो?
होइन यसो छ हामीले स्वास्थ्य कर्मी त्यो जोखिमयुक्त काममा गर्नुभएको छ, कोही बिदामा छ भने त अलग कुरा हो। तर बिदामा हामीले अहिलेसम्म कसैलाई छोडेको छैन नेपाल सरकारको नियमअनुसार। उहाँहरू चाहिँ तालिम भनेको पनि नेपाल सरकारभित्रकै हो होइन। उहाँहरू जोखिममा काम गर्नुभएको छैन, उहाँलाई नदिने भन्ने हुँदैन, किनकि त्यहाँ नेपाल सरकारको सेवाभित्र रहेर हुने हो। अब यसलाई नदिने भन्ने किसिमले हामीले गरेका छैनौँ। समग्र स्वास्थ्य कर्मीहरूलाई जो चाहिँ फिल्डमा खटेर अहोरात्र जोखिमयुक्त कामहरू गर्नुभएको छ, चाहे जहाँसुकै होस्, हाम्रो नेपाल डुडुवा गाउँपालिकाभित्र दरबन्दी रहेर कोभिड-19 को नियन्त्रणमा खटिनु भएको अथवा जोखिमयुक्त कामहरू गरिरहनु भएको अथवा तालिम लिनुभएको सबैले हामी यसको भत्ता उपलब्ध गराउने, कसैलाई दिने अथवा कसैलाई नदिने भन्ने चाहिँ होइन। जो जो जोखिमयुक्त काम गर्नुभएको छ स्वास्थ्य कर्मीहरू त्यो सबैलाई दिने भन्ने हाम्रो 50% चाहिँ भत्ता दिने, सबैलाई दिने निर्णय हो हाम्रो चाहिँ। अब उहाँले कसरी भन्नुभयो मलाई त्यो चाहिँ जानकारी भएन, अब उहाँले जवाब दिनु होला। किनकि तर हाम्रो निर्णय के हो भनेपछि अब कोही बिदामा गएर धेरै लामो बसेको छ भने त उहाँलाई दिने होइन, तर नेपाल सरकारकै ड्युटीमा खटेको मान्छेलाई त हामी दिन्छौँ, त्यो नदिने भन्ने प्रश्न रहेन। अर्को, तपाईँको गाउँपालिका अथवा डुडुवा गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता घर घरमै उपलब्ध गराउने भन्यो हजुर हजुर। भनिसकेपछि कार्यान्वयन भएको छ छैन, अथवा ब्याङ्किङ प्रणालीसँग कसरी कोअर्डिनेसन अथवा समन्वय भएको यो कुरा मैले अघि पनि तपाईँहरूलाई भने हामीले के गर्यौँ भनेपछि यो चाहिँ गाउँपालिका अध्यक्षले नै इनिसिएसन लिनुभयो, वडा अध्यक्षहरू यसमा अगाडि आउनुभयो र विशेष गरी प्रत्येक वडामा वडा सचिवको नेतृत्वमा 3वटा समूहहरू हामीले परिचालन गरेका थियौँ। उहाँहरूलाई चाहिँ मास्क, ह्यान्ड सेनिटाइजर, ग्लोभ्स समेत दिएर र बैङ्कबाट पैसाहरू चाहिँ वडा सचिवको जिम्मामा लगाएर हामीले चाहिँ प्रत्येक वडामा 3वटा समूहहरू परिचालन गरेका थियौँ। एउटा समूहमा 3 जना व्यक्तिहरू हुनुहुन्थ्यो, 6वटा वडामा 18वटा समूह परिचालन गरेर 54 जनाले 3803 जना बराबरलाई हामीले यो चाहिँ वितरण गरिसकेको हो। सबै सम्पन्न गरिसकेका छौँ। केही 2-4 जना अलिअलि कोही बुझ्न चाहिँ नभएको, घरमा नभएको मान्छे छ भने चाहिँ बाँकी होला, नभए हामीले पुरै सम्पन्न गरिसकेका छौँ। घर घरमै डोर टु डोर चाहिँ हामीले सर्भिस डेलिभरी गरेका छौँ। यसको सन्दर्भमा तपाईँलाई कतिको याद छ नेपालमा जब ह्यान्ड टु ह्यान्ड राहत यो के भन्छ सुरक्षा भत्ता दिने बेलामा धेरै अनियमितता भएको थियो हजुर होइन? त्यसपछि त्यो भएपछि नै ब्याङ्किङ प्रणालीको सुरुवात गरे जस्तो लाग्छ मलाई। हजुर। यसलाई कसरी मेन्टेन, के छ अनुगमन पाटो अथवा कसरी गर्नुभएको छ? होइन, यसलाई त हामीले निरन्तर अनुगमन गरेका छौँ। यो अहिले पहिलाको जस्तो चाहिँ अनियमित गर्न सक्ने सम्भावना हुँदैन, किनकि हामी कहाँ चाहिँ सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिहरूको एउटा वडामा चाहिँ फोटोसहितको नामावलीको अभिलेख हुन्छ होइन। प्रत्येक 4-4 महिनामा त्यसको नवीकरण हटाउनु पर्ने र घटाउनु पर्ने अथवा थप्नु पर्ने मान्छेहरूको नवीकरण भइ नै रहन्छ। र अर्को कुरा, त्यो जति पाउनेहरूको नामावली हो त्यो अनलाइन सिस्टममा हाम्रो इन्ट्री भएको हुन्छ। त्यो चाहिँ विशेष गरी निगरानी गर्ने, अनुगमन गर्ने हाम्रो डुडुवा गाउँपालिकाको कार्यालयले पनि हेर्न सक्छ। विशेष गरी राष्ट्रिय परिचय पत्र सामाजिक सुरक्षा पञ्जीकरण इकाइ जुन छ केन्द्रमा त्यसले पनि सिधै हेर्न सक्छ। र त्यही अनलाइन इन्ट्रीको आधारले हामीले दिने भएको कारणले गर्दाखेरि यसमा अनियमितताको कुनै पनि गुन्जाइस छैन। त्यो कुरा चाहिँ हामीले घर घरमै दिँदाखेरि अनियमितता हुन्छ कि भन्ने तपाईँहरूको यदि प्रश्न हो भने त्यो त सम्भावनै छैन, किनकि अहिले यो कोभिड-19 को सन्दर्भमा सुरुदेखि उहाँहरूले कति पाउनुहुन्छ भन्ने सबैलाई हिसाब किताब थाहा छ। भरपाई गरेर दिने हो, हामीले नगद बुझाएका छौँ सबैमा। अहिलेसम्म हामीले अनुगमन पनि गरिरहेका छौँ। कहीँ नपाएको अथवा नदिएको भन्ने गुनासो मेरो लेभलमा चाहिँ आइसकेका छैन। यसलाई हामीले चुस्त दुस्त रूपले, पारदर्शी रूपले घर घरमै चाहिँ विशेष गरी 70 वर्षभन्दा माथिका चाहिँ ज्येष्ठ नागरिकहरू, ज्येष्ठ दलितहरू, एकल महिलाहरू, अशक्त र असहायहरूलाई चाहिँ गाउँपालिकाले चाहिँ डोर टु डोर चाहिँ यो दिएको छ। यसमा अनियमितता हुने भन्ने प्रश्न नै छैन। परशुरामजी, तपाईँले क्वारेन्टाइनको कुरा उठाउनुभयो। क्वारेन्टाइन त भयो, तर क्वारेन्टाइनमा बस्नेहरूका लागि खानाको धेरै समस्या भएको छ अथवा राम्रो खानाको व्यवस्थापन भएको छैन भन्ने गुनासो छ नि? होइन, यसो छ, अब पछिल्लो समयमा हामी कहाँ धेरै मान्छेहरू आउन थाल्नुभयो होइन, धेरै हुनुहुन्छ। तर पनि हामीले नेपाल सरकारले जुन क्वारेन्टाइन सञ्चालन सम्बन्धी मार्गदर्शन बनाएको छ त्यो मार्गदर्शनभित्र रहेर उहाँहरूलाई 2 छाक खाना, 2 चोटि नास्ताको चाहिँ पुरै व्यवस्था गरेका छौँ। अब त्यो चाहिँ गुणस्तरीय खाना नै खुवाएका छौँ हामीले। स्थानीय लेभलमा जे उपलब्ध हुन्छ नेपाल सरकारले जुन नर्म्स बनाएको छ त्यो भित्र रहेरै खाना उपलब्ध गराएको छौँ। अब सुरुमा कहीँ व्यवस्थापन गर्ने बेला कहीँ 1-2 गुनासो आएको थियो, त्यो आफ्नो ठाउँमा रह्यो, त्यसलाई हामीले उतिखेरै सम्बोधन गरौँ। अहिले चाहिँ त्यो समस्या छैन। नेपाल सरकारले जुन क्वारेन्टाइन सञ्चालन र व्यवस्थापन सम्बन्धी मार्गदर्शन 2076 जारी गरेको छ त्यो भित्र रहेर, त्यसको बजेट सिलिङभित्र रहेर हामीले चाहिँ क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई स्वास्थ्यवर्धक 2 छाक खाना, 2 चोटि नास्ताको चाहिँ पुरै व्यवस्था चाहिँ गरेका छौँ। भनेपछि यो चाहिँ जब मान्छेहरूले होइन अब क्वारेन्टाइनमा बस्नेहरूको लागि अथवा बसेकाहरूलाई खानाको व्यवस्थापन राम्रो छैन भन्ने हल्ला चाहिँ निराधार हो भन्नु पर्यो? छैन। हामीले के गरेका छौँ भने पछिल्लो समयमा पहिला चाहिँ स्वास्थ्य इन्चार्ज मार्फत यसलाई चाहिँ गऱ्यौँ। अहिले पछिल्लो समयमा मान्छेहरू बढ्दै जाँदा गाउँपालिका अध्यक्ष र हामी चाहिँ अनुगमन गर्ने छँदैछौँ। विशेष गरी पछिल्लो समयमा हामीले चाहिँ वडा अध्यक्षको निगरानीमा रहने गरी सम्बन्धित हेल्थ पोस्ट इन्चार्जलाई नै त्यसको जिम्मेवार बनाएका छौँ। उहाँले दिनदिनै हेर्ने, पैसा दिनु पऱ्यो भने पनि उहाँलाई नै पेस्किदिने गरी हाम्रो तयारी भइरहेछ। त्यो चाहिँ हामी कहाँ चाहिँ नेपाल सरकारले तोकेको मापदण्डभित्र रहेर उहाँहरूलाई खानपिन र नास्ताको सुरक्षित भनौँ न स्वास्थ्यवर्धक गुणस्तरीय खाना दिने व्यवस्थापन चाहिँ
चाहिँ गरेका छौँ। भनेपछि अब गाउँपालिकाले त गरेछ होइन, अब कुरा कहाँ रह्यो भने अब गाउँपालिकामा तपाईँहरू कर्मचारीहरू हुनुहुन्छ, यो बेलामा कोभिड-19 का बेलामा गाउँपालिकामा के काम भइरहेछ? भनेको मतलब कोभिड-19 को सँग रिलेटेड काम मात्रै भइरहेछ कि अरू पनि काम गर्नलाई सर्वसाधारण आउने गरेका छन्? लकडाउन भावना नआउने पनि होला, के कसरी गरी मिलाउनु भएको छ? यसो अत्यावश्यक कामको लागि त हामीले पालो मिलाएर कम्तीमा 33% कर्मचारीहरूलाई ड्युटी रोस्टर बनाएर चाहिँ गाउँपालिकाको र वडा कार्यालयको सेवा प्रवाहलाई नियमित गर्न निर्देशन दिएको छु। त्यही किसिमले हाम्रो गाउँपालिका र वडा कार्यालयहरू परिचालित छन्। अत्यावश्यक सेवा त हामीले दिनै पर्छ होइन, किनकि किसानहरू छन्, उहाँहरू तरकारी बेच्नुपर्ने हुनसक्छ, कसैको बिजुली बत्ती बिग्रेको हुनसक्छ होइन, महत्त्वपूर्ण कामहरू कसैलाई चाहिँ अब कस्तो किसिमको भने सिफारिस चाहिए पनि हुनसक्छ, अथवा राहत वितरण लगायतका चाहिँ रेकर्डहरू उहाँहरूलाई राख्ने, भरपाई गर्ने, वितरण गर्ने अथवा तथ्याङ्क लिने लगायतका कामहरू हुनसक्छन्। ती नियमित कामहरू चाहिँ भइरहेछन्। कोभिड-19सँग सम्बन्धित काम पनि भएको छन्। र कतिपय पछिल्लो समयमा गाउँपालिकाले के निर्णय गरेको छ भनेपछि राहत अब प्रत्येक व्यक्तिलाई चाहिँ निःशुल्क राहत दिनुभन्दा पनि यदि चाहिँ राहत दिने मान्छेहरू छन्, श्रमिकहरू छन्, उहाँहरू खाना नपाएर चाहिँ दिनदिनै चाहिँ अप्ठ्यारो हुने अवस्था छ भनेपछि गाउँपालिकाका जो चाहिँ श्रमिकहरू लगाएर सम्पन्न गर्ने खालका योजनाहरू छन्, ती योजनाहरूलाई पनि हामीले सुचारू गरेर अगाडि लैजाने भन्ने छ। र विशेष गरी टेन्डरबाट हुने अलिकति ठुला आयोजना जो रेगुलर चलिरहेको थियो त्यसका कुराहरू पनि हामीले गरिरहेछौँ। पछिल्लो समयमा गाउँपालिकामा चाहिँ हामीले 4 तलेको 13 करोड बराबरको ठेक्का गरेका थियौँ गाउँपालिकाको भवनको। त्यसको चाहिँ स्वीकृत हुने हाम्रो अन्तिम चरणमा भएको छ। र केही चाहिँ हाम्रो कृषिलाई बढी प्राथमिकता दिनुपर्ने भएको हुनाले हाम्रो चाहिँ कृषिको प्रोसेसिङ प्लान्ट बनाउने, सिड स्टोर बनाउने लगायतका चाहिँ योजनाहरूको टेन्डर गर्ने काम पनि भइसकेको छ। भनेपछि अब केही सानातिना योजनाहरू र प्रधानमन्त्री रोजगार लगायतका कार्यक्रमहरू, मुख्यमन्त्री लगायतका कार्यक्रमहरू र सङ्घ र प्रदेशका कार्यक्रमहरू आम श्रमिकहरूलाई लगाएर चाहिँ गर्ने गरी चाहिँ तयारी चाहिँ भइरहेछ। हामी त्यसतर्फ पनि काम गरिरहेछौँ। बाँकेका केही गाउँपालिकाहरूले यो लकडाउनको समयमा विकासका कामहरू गरिरहनु भएको छ। हजुर, म तपाईँलाई उदाहरण दिन सक्छु। खजुरा गाउँपालिकाले अहिले सडक निर्माणका कामहरू फिजिकल डिस्टेन्सलाई पुरा पालना गरेर बनाउने गरिरहेछ भने तपाईँको गाउँपालिकामा यस्ता विकासका कामहरू केही भइरहेछन् अथवा हुने उसमा छ? हामी चाहिँ तयारी चाहिँ गरिरहेछौँ, किनकि केही योजनाहरू चाहिँ हाम्रो 3वटा ठेक्काका भएको थियो। 1 नम्बर, 5 नम्बर र 6 नम्बरमा चाहिँ हाम्रो चान्चुन 2.5 करोड बराबरको चाहिँ सडक आयोजनाहरू ठेक्का लगभग स्वीकृत भइसकेको अवस्था छ। ठेकदारलाई हामीले खबर गरेका छौँ तुरुन्तै आएर चाहिँ सम्झौता गरेर सञ्चालन गर्नुहोस् भनेर। र अर्को कुरा चाहिँ मैले अघि पनि भने प्रधानमन्त्री रोजगारका कार्यक्रमहरू, सङ्घका चाहिँ र प्रदेशका चाहिँ सशर्त अनुदानका पैसाहरू, शिक्षा र स्वास्थ्यतर्फका चाहिँ सशर्त अनुदानका पैसाहरू जो फ्रिज भएर जाने अवस्थामा छन् र जो चाहिँ आम श्रमिक वर्गहरू लगाएर गर्नुपर्ने गाउँपालिकाका ससाना आयोजनाहरू छन् तिनीहरू पनि हामी गर्ने तयारी गरिरहेछौँ। केही चाहिँ सम्झौताको प्रक्रियामा छन्, केही चाहिँ हाम्रो लागत अनुमान बनाएर स्वीकृति गरेर अगाडि बढाउने प्रक्रियामा छौँ। सबै सम्पन्न हुन नसके पनि तपाईँले भने जस्तै नेपाल सरकारले जारी गरेको लकडाउनको नियमभित्र रहेर सामाजिक दूरी कायम गर्ने र स्वास्थ्यको प्रोटोकलहरू पालना गरेर ती योजनाहरू सञ्चालन गर्ने हाम्रो तयारी छ, भइरहेछ। डुडुवा गाउँपालिकामा तपाईँ कार्यकारी अधिकृत प्रमुख हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्ष। तपाईँहरूको कोअर्डिनेसन, तपाईँहरूको काम गर्न सहज कतिको मान्नु भएको छ? अरू गाउँपालिकामा पनि तपाईँ काम गर्नुभयो होला, के छ अनुभव? यसो छ, मेरो अब यो स्थानीय तहमा म जीविसमा पहिला योजना अधिकृत भएँ। यो मेरो चाहिँ अब सङ्घीयता आइसकेपछिको तेस्रो स्थानीय तह हो। म मध्य पहाड पनि गरेँ, उच्च हिमाली पनि बसेँ। यो तराईको चाहिँ मेरो पहिलो अनुभव नै हो। अब म भर्खर आएको थिएँ। अब कोभिड-19 को चाहिँ महामारी सुरु भइहाल्यो। अब कोअर्डिनेसनको कुरा त मेरो लेभलबाट गर्नुपर्ने कुराहरू मैले सबै आफ्नो प्रयत्नबाट, विशेष गरी कर्मचारीले परिचालन गर्ने, जनप्रतिनिधिसँग कानुनी विषयहरूमा अथवा चाहिँ योजना सञ्चालनका फिल्डमा चाहिँ परिचालनका विषयमा मैले गर्ने कोअर्डिनेसनहरू गरिरहेको छु। र अलिअलि जनप्रतिनिधि लेभलमा भएको चाहिँ कतिपय चाहिँ समस्याहरू छन् भने पनि तिनीहरूलाई चाहिँ सहजीकरण गर्ने मेरो कोसिस चाहिँ भइरहेछ। म आइसकेपछि अब म आएको चाहिँ थोरै भएको छ, त्यस कारणले गर्दाखेरि मैले यहाँ परिस्थिति बुझ्दै पनि छु। मलाई लाग्छ मैले आफ्नो ज्ञान र बुद्धिले भ्याएसम्म कानुनभित्र रहेर मैले गर्ने सँगै मैले गर्ने सहकार्य र मैले गर्ने कानुनी परिपालनाका कुराहरू, उहाँहरूलाई गर्नुपर्ने सहयोगका कुराहरू मैले चाहिँ गरिरहेको छु। ठ्याक्कै तपाईँले भन्दै गर्दा तपाईँले 3 ठाउँमा, अब 3टै नेपालको हिमाली, पहाडी र तराई 3टै ठाउँमा काम गर्ने अवसर पाउनुभयो। हिमालीमा पनि काम गर्नुभयो, हिमाली क्षेत्रमा र पहाडी क्षेत्रमा, अब तराई क्षेत्रमा आउनुभएको छ। फरक के पाउनु भएको छ स्टार्टिङमा? अब यसो छ, म चाहिँ सङ्घीयता नेपाल सरकारले चाहिँ शासकीय त्रिकोण तहको घोषणा गर्न बित्तिकै प्रमुख प्रशासनिक अधिकृतमा गएको छु। अब यो 3वटा तहको अनुभव भन्ने हो भने त लामै बेरी विस्तार हुनसक्छ, तर मोटामोटी एउटा क्रसको रूपमा भन्दाखेरि मैले के भन्न सक्छु भनेपछि अब स्थानीय सरकार जुन गठन भएको छ
कहीँ न कहीँ यसले अब केही नकारात्मक कुराहरू भए पनि आम जनताको सेवा प्रवाहको हिसाबले, विकास निर्माणको हिसाबले र जनताको पहुँच र सुगमताको हिसाबले यो चाहिँ एकदमै राम्रो छ। विशेष गरी जनप्रतिनिधि, कर्मचारी, नागरिक समाज र चाहिँ चौथो अङ्गले पनि यसलाई अलिक बढी निगरानीका साथ अगाडि बढायो भनेपछि जुन नेपालको संविधान 2072ले परिकल्पना गरेको छ समन्वय, सहकार्य र सहअस्तित्वमा आधारित जुन हाम्रो संहिताको मोडल छ र चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ पुरै संविधानद्वारा चाहिँ अधिकारहरू प्रत्यार्जन गरेको छ, त्यो चाहिँ आम जनताले पाउने अवस्था रह्यो भनेपछि यो चाहिँ राम्रो नै छ। विशेष गरी केही ठाउँ चाहिँ अब सुरुमा कतिपय कर्मचारीहरू पनि विभिन्न क्षेत्रबाट आउने अवस्था रहेको, जनप्रतिनिधिहरू पनि अनुभवको कमी भएको कारणले गर्दाखेरि कहीँ केही न केही तसरहरू सुरुमा देखिया पनि थिए। तर अब अहिले कर्मचारीहरूले पनि बुझिसकेको अवस्था छ, जनप्रतिनिधिहरूले पनि कानुनी विषयहरू धेरै जान्नु भएको छ, धेरै कुरा परिष्कृत भएको छ, पहिलाको भन्दा अहिले चाहिँ ठिक छ। अब अलिअलि हिमालमा चाहिँ अब विशेष गरी मैले धेरै समस्याहरू देखेँ। आम जनताहरू गरिबी छ, बेरोजगारी छ, अशिक्षा छ होइन। म कर्णालीमा बसेर आउँदाखेरि उहाँहरू चाहिँ नेपाल सरकारको बजेटतिर मात्रै आँखा लगाउने अवस्था छ। उद्यमशीलताको हामीले विकास गरेका छैनौँ। पछिल्लो समयमा संहिता आइसकेपछि गाउँ बाटोघाटो, सञ्चार, टेलिफोन लगायतका सुविधाहरू भएको छन्, धेरै कुराहरू सकारात्मक भएको छन्। त्यति हुँदाहुँदै पनि आम जनताहरूलाई विशेष गरी स्थानीय स्तरको मूल प्रभावमा चाहिँ ल्याउन सकिएको छैन। उनीहरूलाई उद्यमशीलतामा जोड्नुपर्ने, सचेतीकरण गर्नुपर्ने पाटो चाहिँ अब स्थानीय तहको मुख्य हो जस्तो मलाई लाग्छ। परशुरामजी, विशेष गरी ग्याप कहाँनिर हुन्छ भने यो ब्युरोक्रेसी, तपाईँहरू कर्मचारी र नेताहरूको बिचमा कतिपटक ऱ्याङठ्याङ मिल्दैन के होइन। अब त्यो किन त्यस्तो हुँदो रहेछ? मैले तपाईँको गाउँपालिकालाई जोड्न खोजे होइन, तर समग्र अवस्थालाई हेर्दाखेरि ब्युरोक्रेसीलाई कतिपटक जनप्रतिनिधिहरूले चलाउन सकिरहेको हुँदैन, कतिवटा फेरि ब्युरोक्रेसीहरूले जनप्रतिनिधिहरूको कुरा मानिरहेको हुँदैन। यो बिचको टसल छ नि, यसलाई किन भयो होला यस्तो? यसो छ, हजुरले भन्न खोजेको कुरा अब राजनीति र प्रशासनको सीमाको विषयमा भन्न खोज्नु भएको हो जस्तो मलाई लाग्छ। किनकि जनप्रतिनिधि भनेको राजनीतिको अङ्ग हो होइन, ब्युरोक्रेसी भनेको प्रशासनको अङ्ग हो। अब यी दुईहरू बिचको चाहिँ राजनीति र प्रशासन, विशेष गरी जनप्रतिनिधि र कर्मचारीको बिचको सम्बन्ध चाहिँ सुमधुर भयो भने चाहिँ हाम्रो संहिताले चाहिँ सही बाटो लिने हो होइन। अब कहिलेकाहीँ चाहिँ काम गर्ने सवालमा अब नयाँ व्यवस्था भएको कारणले गर्दाखेरि कतिपय बुझाइको समस्या, कतिपय आफ्नो चाहिँ अब आफ्नो भिजनको कारणले पनि कहीँ समस्या नआएको चाहिँ होइन। तर पनि समग्रमा हिसाबले गर्दाखेरि जनप्रतिनिधि र कर्मचारी बिचमा चाहिँ अब कुनै समस्या आयो भने आपसमा छलफल गर्ने, संवाद गर्ने, कानुनभित्र रहेर त्यसलाई समस्या समाधान गर्ने गऱ्यौँ भनेपछि ती देखिएका समस्या पनि निराकरण हुन सक्छन्। तपाईँले भने जस्तै अब कतिपय ठाउँमा चाहिँ द्वन्द्वै हुने, टक्रावै आउने अथवा चाहिँ हातपातै हुने अवस्था पनि हामीले नदेखेको होइन। तर ती एकदमै 753 मध्ये केही विरलै घटना स्थानीय तहमा त्यसो भएका छन्। अब त्यसलाई नै लिएर सबै ठाउँमा नराम्रो भयो भन्न सकिन्न, किनकि अब नर्मली अन्य व्यवस्था पनि त्यस्ता अपराधका कुराहरू हुन सक्ने अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि जनप्रतिनिधि र कर्मचारी बिच पछिल्लो समयमा चाहिँ सङ्घीय सरकारमा पनि, प्रदेश सरकारमा पनि, स्थानीय सरकारमा पनि कोही टसल पो हो कि भन्ने हिसाबले बाहिरबाट बुझाइ भएको छ। तर त्यसो होइन, त्यहाँ चाहिँ एक आपसमा माझिने कामहरू, एक आपसमा बुझ्ने कामहरू, एकले अर्कोलाई चाहिँ कसरी चाहिँ त्यसलाई एउटा डाइनामिक बनाउन सक्छ, गति दिन सकिन्छ भन्ने विषयमा छलफल भएका हुन्। कहीँ नकारात्मक भएको छन् भने त्यसलाई सुधारेर विविधतायुक्त जुन जनशक्ति रहेको छ, मधेसी छन्, मुस्लिम छन्, यिनीहरूलाई चाहिँ शिक्षा र स्वास्थ्यमा शिक्षा चाहिँ एकदमै राम्रोसँग दिने, उहाँहरूलाई चाहिँ सचेतीकरण गर्ने, स्वास्थ्यका सुविधाहरू बढाएर चाहिँ योग्य जनशक्ति बनायो भने पनि जुन चाहिँ डुडुवाको चाहिँ विविधतायुक्त जनशक्ति छ त्यसलाई व्यवस्थापन गरेर विकासको मूल बाटोमा ल्याउने र जनतालाई चाहिँ सशक्तिकरण गर्न सकिन्छ कि भन्ने मेरो बुझाइ छ। जहाँसम्म अब स्थानीय तहको भूमिका भनेको चाहिँ 21-22वटा चाहिँ एकल अधिकारका सूचीहरू कार्यान्वयन गर्ने हो। आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य, खानेपानी, सरसफाइ होइन लगायतका कुराहरू कामहरू गर्ने हो गाउँपालिका स्तरको लेभलबाट। र त्योभन्दा अलिकति ठुला कामहरू प्रदेश सरकार र सङ्घीय सरकारले पनि गर्ने हुन्। मलाई लाग्छ यी तिनटै सरकारहरूले एक आपसमा कोअर्डिनेसन गरेर आम जनताको भलाइको लागि निजी क्षेत्र, नागरिक समाज र सहकारी क्षेत्रलाई पनि अगाडि बढाएर लग्यो भनेपछि धेरै सम्भावनायुक्त ठाउँ पनि छ डुडुवा जस्तो मलाई लाग्छ। अब त्योतर्फ चाहिँ हाम्रो जनप्रतिनिधिहरूले पहिला पनि कतिपय नीति तथा कार्यक्रमहरू तय गर्नु भएको छ, कतिपय नमुनायुक्त छन्। र आगामी समयमा पनि अब यो कोभिड-19लाई पनि सन्दर्भमा राखेर र त्यहाँको चाहिँ विकासका सम्भावनालाई पनि राखेर चाहिँ हाम्रो नीति तथा कार्यक्रमहरू अब छलफल चाहिँ सुरु भएको छ, त्यसतर्फ अघि जान्छ भन्ने मेरो बुझाइ छ। धेरै धन्यवाद छ परशुरामजी। हामी अन्तमा आइपुगेका छौँ, समयको अन्तमा। र मैले अन्तमा डुडुवा गाउँपालिकाका सर्वसाधारणलाई अथवा डुडुवा गाउँपालिकामा सम्बद्ध हरेकलाई केही कुरा भन्न चाहनुहुन्छ भने अहिले सर्वप्रथम त तपाईँहरूको यो एफएम मार्फत म आम डुडुवावासी र बाँकीवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामी डुडुवावासी मात्र होइन, बाँकीवासी मात्र होइन, विश्व कोभिड-19को चाहिँ महामारीबाट सङ्क्रमित छ।
विशेष गरी नेपाल सरकार, सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय जिल्ला प्रशासन र गाउँपालिकाले तय गरेका अथवा लागू गरेका जुन कानुनहरू छन् लकडाउनसँग सम्बन्धित, यो चाहिँ आम डुडुवावासीहरूले परिपालना गरिदिनुहुनेछ भन्ने कुरा म विशेष रूपले अनुरोध गर्न चाहन्छु तपाईँहरूको एफएम मार्फत। अर्को कुरा, यो लकडाउनको परिपालना गर्ने सन्दर्भमा तपाईँहरू माझ, आम डुडुवावासी माझ कुनै समस्याहरू छन्, गुनासोहरू छन्, कुनै अप्ठ्यारो परेको छ भनेपछि हाम्रो गाउँपालिकाको प्रत्येक वडामा वडा अध्यक्षहरू हुनुहुन्छ, स्वास्थ्य इन्चार्जहरू हुनुहुन्छ, महिला स्वास्थ्य स्वयंसेवकहरू हुनुहुन्छ र गाउँपालिका लेभलमा अध्यक्ष, उपाध्यक्ष लगायत मेरो नेतृत्वमा स्वयं कर्मचारीहरू छन्। तपाईँहरूको गुनासोहरू छन् भने पनि हामीले तपाईँहरूको दैनिक जीवनलाई सहज गर्नको लागि के कस्तो गर्नुपर्छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ गुनासो टिपाउनुहुनेछ, फोन सम्पर्क गर्नुहुनेछ, विशेष रूपले म अनुरोध गर्न चाहन्छु। र यदि कोही मान्छे विदेशबाट आएको छ, ज्वरो आउने, खोकी लाग्ने, निमोनिया देखिने जस्ता कोभिड-19 का चाहिँ जस्ता लक्षणहरू देखिने मान्छे छन् भने तत्कालै सुरक्षाकर्मी अथवा स्वास्थ्यकर्मीलाई चाहिँ जानकारी गराएर तिनीहरूलाई चाहिँ क्वारेन्टाइनमा अथवा चाहिँ कम्तीमा जिल्लाको अस्पतालसम्म ल्याउनको लागि चाहिँ सहयोग गर्नको लागि पनि म सम्पूर्ण डुडुवावासीहरूलाई अनुरोध गर्न चाहन्छु। र जहाँसम्म पछिल्लो समयमा गाउँपालिकाले चाहिँ जो चाहिँ दैनिक रूपले चाहिँ काम गरेर खाने वर्गहरूको लागि चाहिँ केही योजनाहरू सञ्चालन गर्ने भएको छ, यदि कुनै वडाहरूमा त्यस्तो जनशक्ति हुनुहुन्छ, त्यत्तिकै बसिरहनु भएको छ, दैनिक गुजारा गर्न गाह्रो भएको छ भनेपछि गाउँपालिकाबाट सञ्चालन हुने आयोजनामा पनि स्वास्थ्यको प्रोटोकलभित्र रहेर हामीले परिचालन गर्छौँ। उहाँहरूलाई पनि समावेश भइदिनुको लागि म हार्दिक रूपले आह्वान पनि गर्न चाहन्छु। धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण टाइम यो रेडियो मर्निङ स्टार र गुड न्युज खबर च्यानललाई दिनुभएको लागि।